Delivery. Delivery boy. हेलो सर नमस्ते सर म डेलिभरी बॉय हजुरको डेलिभरी थियो के सर त्यही भएर म आएको हजुर भाइ के को डेलिभरी हो हामीले त कुनै सामानै मगाएन त हजुरको शुभ नाम भरत भरत विष्ट हो सर हो हो किन के भयो र भाइ सर हजुरले रिमाजीलाई चिन्नुहुन्छ हो उहाँको डेलिभरी हो सर रिमाले पठाएको के पठाएछ र उहिलेको कुराको कहिले पठाउँछ के पठाएर अहिले रिमाजीले एउटा डेलिभरी पठाउनु भएको छ सर यता आउनुहोस् त किन किन ल त्यो भाइ सर सरी ल नरिसाउनु होला यहाँ रिमाजीको डेलिभरी हो सर यहाँ उहाँले दायाँ हातले भरत विष्टजीको लेफ्ट साइडमा एक दनक दिनु होला भनेर भनेको सर म त डेलिभरी गर्दा कर्तव्य हो नरिसाइदिनु होला सर यो डेलिभरी भएपछि हामीले यहाँ रिक्वेजेसन हामीले एक्सेप्ट गरेको भएसँगै सर भरिदिनु सर एउटा कुरा नरिसाइदिनु होला यो हजुरको के ब्रेकअप डेलिभरी हो सर हो यार एक महिना त्यो भएको थियो सर अबदेखि ख्याल गर्नु होला यस्ता डेलिभरी फेरि आउला नि आजदेखि त डेलिभरीको लागि म कहिले ढोक खोल्दैन अरू कति आउने नि खै